फ्रेंड रोस्ट गोपाल सिंह टू बीच ल ते मल बीच रा याद न भइर यार लाग म थ्री गणेश भस आउछ सेटिंग फ्रेंड रोस्ट काउडो अभी सम उल्टा लाग त्यो फ्रेंड त्यो फ्रेंड रोस्ट के त्यो थाउनी हैन थाउनी मान्छ भने त्यो मुला F1 को बाकु को अफिसियल क्याप हो त्यो छोड्दे अब मान्छेले फ्रेंड रोस्ट भन्दिन्छ ओ मलाई त अल्बट्रोस बाट मेसेज आयो ऑलराइट लाइव गयो वी आर लाइव है ए हो वी आर लाइव We are live. तले Albatross को notification on कर रहा गुलाय वाला तो। मैंने आजकल जो जो उसको मैं subscribe करता हूँ सब एक हमारे घंटी भी नहीं बजाई थी ऐसे। घंटी वाला करता हूँ तले। मतलब ये आये। मेरे पानी मेरे तो woodworking और सब mostly। कोको आया था live। कौन सा था उसे? टोन्ने आयरन बासो। साइबा उनको फोन में। कुछ नहीं है मेरे तपाईले चाहिँ अब हेर्न अलि कति अप्ठ्यारो पर्ला अर्को फोन नभएपछि चाहिँ है तर यहाँ यस्तो मजाले सिरिज सापकोटा म पनि बिग फ्यान किस्मत दाइ बिग फ्यान भनेर त सिरिज दाइको बाई द वे म्युट भयो दाइ डली त इन्टर आयो आयो त्यही हो आजको चाहिँ अब क्वेसन्सहरू चाहिँ अलिक पछि गरौँला चाहिँ हामी के गर्ने प्लान थियो आज चाहिँ हामी आज आज एक्जामले मोडरेट गर्न पर्यो भन्न लाग्यो नि त हामी त्यही भन्न चाहिँ मैले हौतले काट दिस नै भन्न ए सॉरी सॉरी ल सबसे खतरा माइक भएको मान्छेले मोडरेट गरौँ न माइक यतिको लागि खासमा हो ए ओ ए माइक यतिको लागि सुन्न मात्र साउन्ड पनि खतरा आइरहेछ नि त क्या प्रो दाइ त के हो गेमर हेलो दिस इज Albatross रेडियो कमिङ टु यु लाइभ फ्रम हामी सबैको खत्तम छ साउन्ड तेरै खतरा छ ल भन्दै ल भन्दै ल ल ल गुड इभिनिङ सबैजनालाई हाम्रो Albatross लाइभमा वेलकम हाम्रो यो सेकेन्ड लाइभ हो यो लाइभमा चाहिँ नि हामी अभिमान एउटा गीत चुज गरेछौँ अभिमान सो त्यसको बारे हामी पहिला कुरा गर्नेछौँ अनि साथसाथै हामी क्वेसनहरू पनि लिनेछौँ सो लेट्स स्टार्ट टु टक होइन सो शिरीष वान यु गो एन्ड टेल अबाउट अभिमान है अभिमानको बारे भन्ने या भइहाल्छ नि एकदम गम्भीर छ यो विषय यत्तिकै भन्न गाह्रो छ अनि यो गीत पनि खास भन्यो भने अब फर्स्टमा मैले निकाल्दाखेरि चाहिँ म सेन्ट क्लाउड स्टेटमै थिएँ मिनिसोडा बाहिर हिउँ परिरहेको थियो होइन अनि मलाई चाहिँ खास त्यस्तै थ्री कोड सङ टाइप्सको एउटा गर्नु मन लागेको थियो अनि यसको इन्सपिरेसन चाहिँ मलाई चाहिँ खास कहाँबाट हामीले एउटा एनी डी फ्रेङ्कोको एउटा गीत छ निकोटिन भन्ने होइन अनि त्यो गीत सुनिरहँदाखेरि चाहिँ ठ्याक्क कसरी कसरी निस्क्यो क्या यो प्रोग्रेसन क्या हुन त त्यस्तो केही कम्प्लेक्स प्रोग्रेसन त होइन पछि पनि कति म्युजिकहरू छन् यही प्रोग्रेसनमा होइन अहिले पनि भेटाइरहेको हुन्छ स्पोटिफाईमा एक दुईवटा प्लेलिस्टमा ठ्याक्कै सेम प्रोग्रेसनमा छ तर अब न्यु इयर्स हुन्छ नि सो कतिपय मान्छेले चाहिँ लाइक त्यस्तो कहिले काहीँ प्रोग्रेसन जुदिन जाँदाखेरि मान्छेहरूले ए यो गीत यसको यसको भने जस्तो हुन्छ होइन तर खास अब त्यही त फिल डिफ्रेन्ट छ होइन प्रोग्रेसन सेम भए तापनि होइन फिल डिफ्रेन्ट हुन्छ अब त्यसको कन्टेन्ट डिफ्रेन्ट छ कति चिज छ नि त होइन सो एनिवे त्यो गीत चाहिँ त्यही निकोटिनबाट अलिकति इन्सपायर्ड भएरै त्यो गीत निस्केको हो होइन सो कसैलाई सुन्न मन छ भने सुन्दै हुन्छ त्यो गीत तर मेन चाहिँ अब गीतको अब टाइटलले चाहिँ कन्टेन्ट र त्यो लिरिक्सहरू पनि अलिअलि जस्टिफाई गर्छ मिनिङ जुन चाहिँ छ त्यो गीतमा हिँडेन होइन सो अभिमान चाहिँ यसो दिमागमा राख्नु पऱ्यो अभिमान भनेको के हो होइन त्यो गीत सुन्दाखेरि अनि कतिजनालाई चाहिँ अब मैले यति एउटा कमेन्ट्स पढाएको थिएँ कि जस्तै ए नेपाल भन्ने वर्ड आउन सक्छ ए यो गीत चाहिँ अब नेपालकै बारे हो
भनेर पनि राखिरहेको थियो, त्यो पनि ठिकै छ कुरा, तर खास त्यो गीत चाहिँ अब त्यही त एउटा खुलेर भन्नै अप्ठ्यारो लाग्यो क्या मलाई खास। दाइ अभिमान भनेर के हो खासमा फर्स्टमा? सो अभिमान भनेको चाहिँ प्राइड पनि हो, एरोगेन्स पनि हुनसक्छ, इगो पनि हुनसक्छ, होइन त्यो कुन बेला कसरी निस्क्यो त्यो फिलिङलाई चाहिँ अनि त्यही अनुसारले डिफाइन गर्नु पर्यो। अन्त कहिले काहीँ अब अलिकति इगोइस्टिक मान्छे भन्छ नि त अब, तर कहिले काहीँ अब अस्ति एउटा कुरा भन्छ जस्तै ज्लाटान इब्राहिमोभिच छ नि, इब्राहिमोभिच जे पाइ त्यही बोल्छ, पुरा एटिट्युड छ, तर त्यसलाई ब्याकअप गर्ने पनि छ नि त उसित स्किल्स, अनि त्यो त्यसको एटिट्युडको मतलबै भएन क्या त्यहाँ। सो त्यस्तो बेला पनि अब त्यो अभिमानै हो नि त त्यो एक तरिकाको, ब्याकअप गर्ने, ब्याकअप भएपछि चाहिँ अब त्यसलाई के गर्ने क्या, के भन्नै मिल्दैन, होइन ड्याङ्की ड्याङ कस्तो कस्तो गोल हालिदिन्छ अनि लाइक चुप्लाएर बस टाइपको क्या, होइन। सो अभिमान पनि अब अभिमान राखे तापनि अभिमानको पनि डिफ्रेन्ट त्यही एउटा फिलिङ अब डिफ्रेन्ट तरिकाले एक्सप्रेस हुँदाखेरि सेम चिजलाई नै, होइन कसैले चाहिँ ओहो यो कस्तो प्राउड मान्छे भन्दा, प्राउड भनेको नट नेसेसरी ब्याड त होइन नि त, टु बी अ प्राउड पर्सन इज नट बिङ ब्याड होइन, तर अब इगोइस्टिक भएपछि अर्को हुन्छ, नार्सिसिस्टिक कहाँ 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 जान्छ होइन। सो त्यो गीतलाई चाहिँ अब टाइटल चाहिँ त्यो भयो, तर अब भित्र चाहिँ अब त्यही त नेपालको पनि छ। सो नेपालको पनि कुरा, अब नेपाल आएपछि अभियसली मान्छेहरू नेपालको त्यसरी सोचिहाल्छन् होइन, तर अब मेन चाहिँ अब आई थिङ्क एकदमै संक्षिप्तमा भन्नुपर्दा चाहिँ होइन, अब त्यो चाहिँ खास एउटा मान्छेको जुन चाहिँ अब जसकोमा पनि हुनुहुन्छ एउटा मान्छेको एउटा ऊ हो, त्यो एउटा क्वालिटी पनि हो र अब नट क्वालिटी पनि हो होइन। सो थिन लाइन छ र त्यो चाहिँ आई थिङ्क सबैजनामा छ, जस्तै अब हामी चारजनामा पनि छ नि त त्यो कुरा होइन, निक्लिने तरिका वा सिचुएसनले फरक गर्छ। सो बेसिकली त्यो चाहिँ अब एउटा त्यस्तै खालि पर्सपेक्टिभ भनौँ न, एउटा मान्छेको त्यो त्यो एउटा फिलिङको पर्सपेक्टिभ हो र अब त्यसमा के अरे त्यो गीतको लिरिक्सले चाहिँ अलिकति त्यसलाई आई थिङ्क टाइटललाई चाहिँ लिरिक्सले अलिकति अझै बढी जस्टिफाई गरोस् जस्तो चाहिँ मलाई लाग्छ, तर अब त्यो चाहिँ अब मान्छेको आफ्नै एक्सपिरियन्स र पर्सपेक्टिभमा हुन आउँछ होइन। सो आई थिङ्क गीत र त्यो टाइटलले चाहिँ एकदमै मिल्न जान्छ भने मेरो विचारमा चाहिँ गीत र टाइटलको चाहिँ मिनिङ चाहिँ एकदमै मजा, टाइटलले एकदमै झन् उ गरिदिन्छ क्या, लाइक ए यस्तै होला भने जस्तो क्या। सो त्योभन्दा बेसी चाहिँ अब त्यो आफ्नै एक्सपिरियन्स अनुसार पर्सपेक्टिभ अनुसार बुझ्न खोजौँ, मेरो चाहिँ त्यो किनभने यो गीतको लिरिक्स भरि नै आई थिङ्क अभिमान भन्ने वर्ड आउँदैन होइन, गीतको टाइटल भयो म त सबैमा सबैमा त्यो गीतमा आउँदैन को मतलब भनेको, तर त्यो टाइटललाई चाहिँ अब मेन अब यो चार पाँच मिनटमा त्यो होल आइडिया हुन्छ नि, जसरी हिपहप आर्टिस्टहरूले जसरी कति भनौँ न उनीहरूको त भर्सै दुई तिन चार पेजको हुन्छ होइन एउटा गीतमा होइन। सो जति धेरै वर्डहरू युज गर्यो त्यति धेरै आइडियालाई क्ल्यारिटी दिन सकिन्छ होइन, तर हाम्रो केसमा चाहिँ लाइक एकदमै अब सोलो चाहियो, इन्ट्रो चाहियो, आउट्रो चाहियो भन्दाखेरि खास गीत होइन एक मिनटमा होइन अब त्यो आफ्नो आइडिया व्यक्त गर्न चाहिँ अब गाह्रो छ होइन। तर त्यो टाइटल र जुन चाहिँ लिरिक्स छ ल लिरिक्सबाट जस्तो छ त्यो त्यो एक अर्कालाई त्यसले अब एक्सप्लेन गरे जस्तो हुन्छ नि, त्यही त तिमीले भने जस्तो किस्मत होइन, त्यसमा अभिमान भन्ने गीत त ऊ त छैन होइन, वर्ड त छैन, तर अभिमानको मिनिङ के हो र त्यो लिरिक्सले के भनेको छ, त्यसमा अभिमान कसरी फिट हुन्छ भन्ने कुरा चाहिँ मान्छेले आफैले एक्सप्लोर गर्नु पर्यो, अनि त्यो एक्सप्लोरेसनको सबसे ठुलो कि एस्पेक्ट के हुन जान्छ भन्दाखेरि चाहिँ त्यो सुनिरहेको मान्छेको एक्सपिरियन्स र होइन पर्सपेक्टिभै हो क्या। मलाई चाहिँ यो गीतमा चाहिँ होइन वान अफ द स्टोरिज द्याट आई रिमेम्बर होइन, इट्स नट सपोज टु बी अ फनी स्टोरी बट अप्ठ्यारो चाहिँ भयो त्यो मलाई
कान्तिपुरको वान अफ द सिनियर उसले बोलाएको थियो कि हामीलाई डु यु गाइज रिमेम्बर अति पर रिलिज हुनु साथै कान्तिपुरको वान अफ द सिनियर नेपाली आरजेले बोलाएको थियो आई फर्गट हिज नेम है मर्निङ अनि कोही पनि नउठ्ने होइन अनि म र सिरीज गर्थे त्यति बेला त जान त भनेर मलाई पठाइदियो त्यो म एक्लै मात्र गएको थिएँ अँ कोही पनि नानी बिहान त्यसमा यु वाज सो लिटरली अब रिच के होइन एन्ड हि आस्क्ड मी अबाउट अभिमान के अनि मलाई अघि जस्तो के अभिमानको मिनिङै थाहा थिएन कि खास चाहिँ त्यति बेला शिट है आई डोन्ट रिमेम्बर कस्तो भयो त मलाई अनि त्यसपछि आई थिङ्क आई वेन्ट ब्याक एन्ड काइन्ड अफ लुक आफ्टर लुक द्याट वाट अभिमान मेन एन्ड सो नेक्स्ट टाइम चाहिँ नि यस्तो नहोस् ओर नेक्स्ट टाइम आल बी स्मार्टर त्यो सिसो लेख हो उसलाई नै सोध्नु टाइपको आई थिङ्क आई प्रोबब्ली सेड द्याट म त ब्यान्डमा बेस बजाउने मलाई किन सोधिरहेको त्यही हो तर मलाई पहिला सुरुमा तैँले यो मिनिङ भन्दाखेरि तैँले अर्कै भनेको थिइस् त्यति बेला होइन मैले कस्तो गर्छु नि अरे गीतको मैले चाहिँ सिरिजलाई अब तैँले किन लेखेको गीत भनेर प्रायः जस्तो सोधिरहेको हुन्छु क्या त यो कुरा चाहिँ मलाई मात्र थाहा छ म भन्दिनँ अहिले मलाई एउटा भनेको कारण चाहिँ अभिमान भनेको एउटा प्राइड हो नि त मान्छेहरूको सबैको एउटा प्राइड हुन्छ जसको पनि प्राइड हुन्छ नि त होइन कसैले केमा अचिभ गरेर भन्छ नि लाइक एउटा मान्छे थियो अरे के हुन्छ नि जो चाहिँ प्राउड के कुरामा पनि प्राउड थिएन अरे क्या होइन लास्टमा आएर ऊ केमा प्राउड भयो भने ऊ के कुरामा प्राउड हुँदैन प्राउड भयो अरे क्या बुझिस् त्यसैले जोसँग पनि प्राइड भन्ने हुन्छ जो यो हामी सबैजनासँग अभिमान भन्ने कुरा छ क्या बुझिदिनु होस् र हुनु पनि पर्यो नि त हुनु भएको साथीहरूलाई एउटा भनिदिइहाल्नु पर्यो त्यही हामी अभिमान गीतको बारे कुरा गरिरहेको छौँ होइन त्यही हो फेरि के कुरा भइरहेको छ यहाँ भनेर आइरहेको थियो क्या अभिमानको कुरा भइरहेछ कसरी कहाँबाट आयो के भयो कस्तो भयो भन्ने होइन अनि अभिमान भन्ने वर्ड त अर्को मैले तपाईँले के गरिखान त्यो टुमा युज गर्नु भएको छ अरे होइन अभिमानी भन्ने त्यतिखेर त्यो पार्टमा अभिमानी पनि छैन अभिमानी पनि छैन भनेर त्यो छिराउनु भएको छ नि त्यो अभिमानी पनि खे कुनै के छैन अभिमानी पनि छैन सहन सकिन देखेर तिम्रो दशा भनेर हो अभिमानी पनि छैन भने सो मेबी त्योमा चाहिँ अभिमानीको लाइक लिटरल सेन्स अभिमानी भन्न साथै लाइक अलिकति घमण्डी त घमण्डी पनि छैन होइन तर त्यस्तो सोझो छ त्यो अब त्यो गीत चाहिँ नेक्स्ट टाइमको लागि गरौँलाई होइन इन्टरप्रिटेसन ठ्याक्कै त्यो कनेक्सन चाहिँ त्यहाँबाट आयो क्या ठ्याक्कै दिमागमा आइहाल्यो क्या त्यो अभिमानी त्यहाँ पनि आयो भन्नुभयो त्यसको अब म्युजिकल कुरामा जाउँ त त्यसमा कसरी त्यो अब यो त लाइक एज अ as a whole of a lyrical bhayo haina ani interpretation to answer ko bhayo aba chai aba music ke hisabale sochnu bhayo guys I think mala yesma jani I like to talk about the guitars because this is one of the songs that I really like the guitars ke because to esto live ma bajaundai khari to delay huncha ni ta so why don't you talk about the part you know tesma ki khas hamle kasari experiment khas hamle ati bhayo ma ekdam एज अ ब्यान्ड नै हामीले धेरै एक्सपेरिमेन्ट नै गरेको थियौँ अनि मैले धेरै नै एक्सपेरिमेन्ट गरेको थिएँ त्यो एल्बममा सो हामीले मैले चाहिँ त्यसमा सकेसम्म त्यो एल्बममा होल एल्बमभरि डिफ्रेन्ट डिफ्रेन्ट इफेक्टहरू ट्राई आउट गरेर थिएँ होइन अनि त्यो रिभर्स त्यसमा चाहिँ बेसिकली त्यो रिभर्स डिलेले गर्दाखेरि त्यस्तो इफेक्ट आएको हो खास अब यति चलिरहेको थियो अनि पछि एउटा पोइन्टमा पुगेपछि लाइक हुन्छ नि त्यो सबै त्यो कन्फिगरेसन मिलाएपछि ठ्याक्क मिल्यो क्या त्यो सबै अनि त्यो होल डिलेले नै त्यो गीतलाई जे होस् अब तैँले भन्नु खोजे लाइक डिलेले नै लिड गराएको छ भन्नु खोजे हामी तैँले एम्बियन्ट बनाएको कारण त्यो डिले रिभर्स डिलेले गरेर हो खास होइन त्यसमा त्यही हो खास एकदम त्यसले त्यो गीतलाई झन् दामी बनाएको छ भन्नु न यसमा खास होइन बेस सोलो थियो नि ए याद छ याद छ याद छ
यो बेसोल हान्नै पर्छ तँले भनेर मलाई बेसोल हान्नु लागेको थियो विच आई वाज नट कम्फर्टेबल होइन होइन आई डोन्ट थिङ्क दस दिस कल्स फर अ बी सोलो सङ दिस सङ डज नट रिक्वायर अ बी सोलो एक्चुली मलाई यो यसमा बेस हान्न मलाई खास हुन यस्तो गाह्रो पनि लाग्थ्यो त्यसरी एक्चुली अब हाम्रो अब भन्नु पर्दाखेरि न्यू रेकर्डिङ न्यू गरेछ नि त्यसमा मैले फाइभ स्ट्रिङ चलाउनु खोजेँ त्यसरी हो क्या आई वान्ट टु डु अ डिफरेन्ट थिङ फर दिस सङ क्या त्यति बेला नि मलाई खास आज नट कम्फर्टेबल विथ द बेस लाइन बट आई गेस सबैको कानमा त्यो लाइन बस्दैछ क्या त्यसरी मैले त्यो रिटेक गर्दाखेरि अहिले अहिले अहिलेको केसमा चाहिँ सबैजना एकैछिन कानमा बस्यो जस्तो लाग्यो सो इट वाज अ भेरी डिफिकल्ट सङ फर मी टु किनकि सिम्पल छ होइन सिम्पलमा फेरि सिम्पल मात्र हानेर पनि कहिले रमाइलो हुँदैन जस्तो लाग्छ सो फेरि यसमा त्यो जुन चाहिँ हामीले फिफ्थ र अक्टेभ भन्छ नि त्यो नै चलाएको छ अब सिरियसली फेरि त्यही कोड हान्यो भनिदिन्छ फेरि तिनवटा नोट चाहियो नि त कोडहरूलाई दुईटा नोटले पनि पावर कोड भयो पावर कोड के रे सन्डेले त्यो तीनटा नोट हैन त कोड त खास तीनटा तर अब जुन चाहिँ नि टिपिकल सजिलो सजिलो ह्यान्ड पोजिसन दुईटा नोट भयो भने चाहिँ पावर कोड एउटा मात्र नोट भयो भने चाहिँ बेस दुईटा नोट पनि तपाईको अब दुईटा पनि 1 र 5 चाहियो नि फेरि जे पाए त दुईटा 1 र 2 1 र माइनर सेकेन्ड यस्तो हाल्यो भने त भएन नि ओके भयो के अरे सन्दाईले सोइल कसरी गर्नु भएको थियो क्या मजाको सोइल आएछ नि त्यो पनि त्यसमा मैले त्यसमा त्यही भोल्युम नब चलाएको थिएँ त्यति बेला टेली टेलीबाट मजाले हुन्थ्यो नि त ए त्यही अब खास त्यो गीतमा त्यस्तो सोफिस्टिकेटेड त केही छैन खास होइन सिम्पल खास गीत हो माइनरमा बेस्ड हो होइन तर त्यो माइनरमा भएपछि किस्मतले थाहा छ नि त माइनर भएपछि त्यो फिलिङै अर्को आउँछ नि त गीतमा मेन आई थिङ्क त्यो खास हाम्रो चाहिँ म्युजिक र लिरिक्स चाहिँ जस्टिफाइड हुन्छ क्या हाम्रो गीतहरूमा क्या हामीले गर्दाखेरि जुन लिरिक्स म्युजिक जे छ नि त होल प्याकेज हो नि त लास्टमा गएर त्यो प्याकेज चाहिँ आई थिङ्क म्युजिक र जुन चाहिँ त्यो खास सबसे गाह्रो नै सिम्पल गर्ने हो नि त कम्प्लेक्स त गर्न सकिहाल्छ तर सिम्पल गर्न चाहिँ गाह्रो हुन्छ होइन र अब त्यो म्युजिक भाइब जुन दिइरहेछ लिरिक्सले वा म्युजिकले होइन त्यो सबै ठ्याक्क सिङ्क हुनु पनि खास गाह्रै कुरा हो कि त्यो त्यस्तो सजिलो चाहिँ होइन होइन र हाम्रो गीतहरूमा चाहिँ त्यो आई थिङ्क एकदमै ऊ छ क्या त्यो कसरी कसरी हाम्रो मिल्न जान्छ कि त्यो जस्तै जस्तै अभिमानकै केसमा पनि त्यो लिरिक्सको जुन डेप्थ छ होइन मेबी त्यसलाई अझै म्युजिकले चाहिँ अझै नै लग्दै आएको छ क्या लिरिक्स मेबी 50 feet डिप छ भने म्युजिकले 150 feet लग्दैछ क्या त्यस्तो हुन्छ है तर एउटा क्वेसन के तैँले यसमा चाहिँ के पो राखेर बजाएको छ गिटारमा तैँले त्यो किन त्यो कोडहरू तैँले चुज गरेको हो किन लाइक कसरी के पो राखेर तैँले त्यो कोडहरू ए तैँले ए ए ए केमा बसेको छ खास कस्तो कन्फ्युज हुन्छ क्या हाम्रो अब अहिले आएर एमा त हो नि होइन तर आई मिन एज अ पब्लिकलाई सुनाइदियो भने क्या पब्लिक त्यो खास चाहिँ के हो भन्दाखेरि अस्ति खै किस्मत तिमीले आउँछ होला यो भन्न होइन तर त्यो अस्ति हामीले कुरा गरेको थियो नि त कि कुनै कुनै कोडहरू हामीले त्यही नै हान्नु पर्छ भन्ने थियो नि त थाहा छ तिमीले अस्ति एउटा कुरा भएको थियो नि होइन तर तिमीले भनेको थियो नि जस्तै त्यो केपोले त्यहाँ किन गरेको भन्दाखेरि त्यो जुन ओपनमा त्यो ई माइनर हो नि त खास केपै हाले पनि अब त्यो सिम्पली सोच्ने हो भने ई माइनर होइन अनि के जान्छ डी र सी होइन नो इट्स इन जी शार्प केपो हालेपछि चाहिँ चेन्ज हुन्छ तर
सो अब हामीले अहिले चाहिँ अब तपाईँको यो चाहिँ के भन्छ फ्ल्याटमा खेलाउनु भएको थियो तपाईँहरूले पहिला त होइन क्यारे त्यो फ्ल्याटमा छ होइन रेकर्डिङमा ई स्ट्यान्डर्डमा रेकर्डिङ गरेको भनेको कोड त जी के हो कस्तो कन्फ्युज भयो त्यो कोड निकाल तर मैले भनेको चाहिँ अस्ति हाम्रो कुरा भएको थियो नि थाहा छ किस्मत त्यो हामीले जी माइनर सेभेन छ है अहिले चाहिँ कहिले आउँछ नि त ई फ्ल्याट होइन यो पनि खास 3/4 त हो नि यो गीत 3/4 होइन 3/4 छ नि त होइन थ्रीमा सो त्यसले गरेर पनि गीत ठ्याक्क त्यो बारमै सुरु भएको छैन नि त तर त्यो त तपाईँहरूले सुरु तपाईँले ठ्याक्क त्यो लाइक प्रोग्रेसन वाइज त तपाईँले खासमा अब जिमै सुरु गर्नुपर्ने हो होइन तर तपाईँले ठ्याक्क अब एफमा गएपछि गर्नुहुन्छ क्या तपाईँले भने मलाई के भन्नु मैले तपाईँले के कुराहरू भयो भने मैले याद आयो ठ्याक्क यो चाहिँ केमा आयो भनेदेखि भोइसिङ होइन त्यो पनि अब इन्टरभल्सहरूको कुरा आयो क्या इन्टरभल त्यो जुन कर्ड चाहिँ सी कर्ड हामीले यहाँबाट अब 1/3/5 बजाउने र अनि पछि चाहिँ यता गएर माथिबाट बजाउँदाखेरि त्यही कर्ड बजाए पनि अर्कै खालि फिलिङ आयो नि त होइन अथवा त्यही कर्डलाई अब दुइटा हातले भोइसिङ गऱ्यो भने झन् फराकिलो हुने भयो सो तपाईँको कुरा चाहिँ ठ्याक्कै यो कुरा आयो क्या अस्ति हामीले कुरा गराएको थियौँ है जस्तै कोडहरू हान्दाखेरि होइन जस्तै सीलाई हालेर सी जुन मेजर सी छ नि त होइन फर्स्ट सेकेन्ड थर्ड फ्रेटमा हाल्यो होइन त्यसको एउटा छ होइन तर त्यो सीलाई चाहिँ हामीले अर्को तरिकाले हान्दाखेरि लाइक तिनवटा नोट औँलाले तिनवटा नोट बजाए पनि ल हाम्रो औँलाले त चारवटा नोट त हो नि म्याक्सिमम् भ्याउने होइन तर मलाई छवटा हान्नु पऱ्यो नि के गर्नु त इन्भर्जनहरू खेलाउने त्यस्तोको लागि एक दुईवटा ओपन नोट चाहियो भने होइन एक दुईवटा ओपन नोटले गर्यो भने मेरो चारवटा औँला पनि इङ्गेज भयो र अर्को दुइटा पनि आयो नि त मेरो एकदम होइन सो खास त्यस कारणले यहाँ माथि साह्रै हो कि अझ खास भने केपो त फर्स्ट स्ट्रिङमा त केपो नै छैन नि खास तैँले त्यो टेक्निक चाहिँ पछि मात्रै ल्याएको जस्तो लाग्यो मलाई तैँले सुरुमा गर्दा तैँले फुल सिक्स फ्रेटमा हो कि फोर्थमा सिक्समा फुल फ्रेटमा राख्छस् नि त तैँले पहिला फ्रेट I mean, capo. First string ma capo hale ke chaina ke khas. Tyo recording ma pani. Recording ma tara pahila chai taile suru ma gardakhari maile notice gare anusar chai taile tya first string ma pani halthyo jasto lagyo malai. Pachi ma taile maile first string ma baru aajkal chai halchu pahila chai haldain chai. Ho ra. Pahila ke bhayo tara malai yo chiz malai exactly ke bhayo thyo o yaar taile gear bajauda kasto orchestra pachhari pani chha jasto bhayo thyo ke exactly malai ke. हुन्छ नि पछाडि त्यो तैँले मात्रै होइन अर्को पनि छ जस्तो छ जस्तै 12 स्ट्रिङको गर्दाखेरि नि 12 स्ट्रिङ गिटार बजाउँदाखेरि लाइक दुईजना गिटारिस्ट जस्तो सुन्छ नि त लिङ्खाले भन्यो होला सो कसले भने लिङ्खाले भन्यो जस्तो मलाई होइन कसले भने पनि मलाई थाहा छ मलाई हवाईमा एकजना भएको थियो एउटा बुढीले भएको थियो मलाई खास अनि मैले ए हो र जस्तो भएको थियो अनि पछि हाम्रो यो कुरा गर्दाखेरि अस्ति हाम्रो ठ्याक्कै यही कुरा भएको थियो क्या कि सेम सेम भयो टाइप्सको कुरा आइरहेको थियो होइन तर मैले चाहिँ कस्तो भने लाइक त्यो सी चाहिँ यहीँ नै बजाउनु पर्छ यही फ्रेटमै बजाउनु पर्छ किन भन्दाखेरि त्यो गिटारले पनि साथ दिइरहेको छ कि त्यो ओपन स्ट्रिङले पनि ओपन स्ट्रिङलाई पनि जस्तो कि कहिले काहीँ तैँले एउटा स्ट्रिङ म्युट गरेर बजाउनुको मतलब के हो त होइन तैँले इन्टेन्सनली म्युट गरेर बजाएको जस्तो भयो होइन तर कुनै कुनै ओपन जानको लागि अब त्यही चिजलाई मैले रेगुलर सीमा बजाउनु पऱ्यो भने त औँला त कहाँ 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 जानुपर्छ क्या मिल्दैन नि त चतुरङ्गीहरू के भन्ने बजाउनुहुन्छ नि अनि त्यहाँ त्यो सितारमा पनि खाले सितारमा भन्दा पनि अरू के
घरमा त्यो अछाडि पछाडि चाहिँ तपाईँको रिङ भएर नै हुन्छ नि रेजोनेन्स गयो भने तपाईँले भन्नुभयो ठ्याक्कै त्यही कुरा भन्नुभयो क्या तल एउटा चाहिँ बजिरह्यो होइन मेन माथि चाहिँ आइरहेछ तर तल चाहिँ अर्को रेजोनेट भइरहेछ खाले मलाई कस्तो लाग्छ भने जुन चाहिँ हामी नर्मल तिमी भने बजाउँदा पनि होइन म सकिदिइहाल्छु तिमी भने बजाउँदाखेरि पनि फर्स्ट र सेकेन्ड स्ट्रिङ सब कोर्डमा इज अन के लाइक डङ्की कङ सस्पेन्डेड त्यसले गरेर नै त्यो ई जुन चाहिँ त्यो त्यो प्रोग्रेसन त खास त्यस्तो खतरा त्यस्तो डिफ्रेन्ट प्रोग्रेसन त होइन नि त्यो खतरै छ नि है होइन तर त्यो जुन चाहिँ ईको प्रोग्रेसन त्यो सी शार्प माइनर जाने प्रोग्रेसन कतिवटा गीतमा छ भन त त्यो त हो कसरी अप्रोच गर्नेमा फरक पर्छ नि होइन नत्र त अब लास्टमा त खासमा त्यही त हो नि लास्टमा पोइन्ट त त्यही हो पप गीत भनेको सबै थ्री कोर्डबाट बन्ने त हो नि पप गीतहरू सबै अलि ह्याप्पी खालि बनाउनु त होइन अलिक ग्रान्ड खाले ल ल पुरा लिडियर यस्तो खाले हुन्छ नि त्यो एकदम के हो यो चाहिँ लिडिङ के हो क्या त्यो एकदमै ग्रान्ड सुनाइदियो क्या खासमा त अब जी अब अलिकति टेक्निकल कुरा भन्दाखेरि चाहिँ तपाईँको जी माइनर चाहिँ तपाईँको सी मेजर स्केलमा पर्दैन क्या अनि तर अनि तपाईँको त्यसलाई चाहिँ अब बरो गरेर छिराइदियो होइन अनि बा क्या खतरा नयाँ बजाएछ टाइप भयो कि क्लास दिनु परेछ युट्युबबाट एल्बर्ट्रोस लाइभ क्लास हाउ टु साउन्ड लाइक एल्बर्ट्रोस अबले अघिदेखि एउटा के भन्न लागिरहेछ बिचरा उसलाई काटे काटे छ अब के भन्न लाग्छ मैले बिर्सिसकेँ मैले मैले के भन्नु लाग्थ्यो भने त्यो तैँले अघि भने त्यो ओपन स्ट्रिङहरू मलाई त्यो लिङ्खाले भन्थ्यो क्या हाम्रो पहिलाको सिङ्गर स्ल्यास म्यानेजर होइन हाम्रो सिस्टी दृष्टिमा छ नि त्यो रिङ आउँछ नि जहिले तैँले त्यो किनकि ओपनमा भयो नि त त्यो पनि त्यसैले त्यसले त्यसले याद गरेको थियो कि त्यसलाई मलाई याद पनि थिएन क्या अनि त्यसले जहिले तपाईँले त्यो बजाउनु त्यो पार्टमा कस्तो मजाले त्यो अर्को ब्याकअप गिटार जस्तो आउँछ कसरी आयो भनेर मलाई सोधिरहेको थियो कि अनि पछि मैले ए अँ है त्यो त ओपन हामी त्यो डी ओपन ड्रप डीमा भएकोले त्यो गीत एकदम तलको स्ट्रिङहरू एकदम चलाइरहेको छ नि त हामीले त्यसैले पनि त्यहाँ चाहिँ त्यो गीतमा पनि एकदम त्यो रिङ आउँछ कि झन् त्यसमा चाहिँ ओभरली आउँछ क्या त्यसमा चाहिँ त्यो सितारको इफेक्ट पनि छ क्या भन्न खोजेँ मैले त्यही हो सो हाम्रो त्यो उसमा छ मेबी म पहिला एक्चुली त्यहाँ उता पनि गएको थिएँ कि एउटा फोक फेस्टिभलतिर गएको थिएँ अनि त्यहाँ मलाई मान्छेहरूले त्यही स बजाउने थाल ठोक्ने होइन अर्को वासबोर्ड हुन्छ नि वासबोर्ड वान स्ट्रिङ होइन अर्को चाहिँ कस्तो भन्दा अनि त्यसपछि के पो क्या दुईटा के पो चलाउने क्या अनि अर्को चाहिँ थर्डमा कति कति स्ट्रिङ त्यसरी क्या म त यहाँ के हो यार यस्तो नि गर्नु मिल्छ जस्तो भएको थियो क्या यस्तो नि हुँदो रहेछ जस्तो त्यही हिसाबमा मैले रुल्सै भन्यो नि होइन तिनीहरू जे मलाई त्यही गरिरहेको छ कि होइन त्यो सहरू करौँती के करौँती बजाइदिइरहेछ अस्ति यहाँ करौँती कसले पनि बजाएको थियो अस्ति तर क्या मजाको त्यो करौँतीको त्यो बाङ्गे उसी हुन्छ नि त्यो त्यो लचकमा नै अरू अरू त्यसपछि वासबोर्डहरू त्यो लुगा धुने के लिटरली त्यो त इन्स्ट्रुमेन्टै भइसक्यो छातीमा राखेर बजाउने होइन ब्लु ग्रास फोकहरू त्यस्तै गर्छ तर खासै त्यो लुगा त्यो हामीले त यसरी दुइटा लुगा यसरी मार्छ नि त होइन त्यसले चाहिँ त्यो मैल मार्नको लागि त्यो वासबोर्डमा यसो यसरी गर्ने हो कि लुगा क्या
बिरालो देखा न तलाई अघि त्यहाँ कमेन्ट आएको थियो दिपेश खलेको ओ तेरो फोन यस्तो गर भनेर ए ल्यान्डस्केप गर भनेर थिएँ तर त्यो कमेन्टमा जसरी भन्यो त्यसरी वाह क्या क्युट हो यसको दिमाग ल्यान्डस्केप गर भन्दै तलाई अब बिस्तारै एक्सप्रेसन लिन थाल्न बलाई एउटा भनिरहेको छ तर मेरो कुकुरले मार्दै होला यत्रो फुच्चु बिरालो त मैले देखेको छैन लाइफमा यसको आमा खै त मैले एउटा अघि देखेको थिएँ कि एउटा क्वेसन कहाँ माथि गइसक्यो होला अब अघि म हेरिरहेको थिएँ कि क्वेसनहरू पनि ठिकै छ उसलाई त्यो क्वेसनलाई अप्रोच गरेर एन्सर गर्दै भइहाल्यो नि तर क्वेसन डाइरेक्ट आई मिन एक्ज्याक्टली के थियो चाहिँ मैले बुझिसकेँ ल ल सो वाट वी क्यान डु इज अब लेट्स जस्ट ओपन द रुम फर अब क्वेसन होइन अब के आएको छ एउटा क्वेसन झन् आइरहेको आशा निराशा कहिले रिलिज हुन्छ भनेर थियो होइन अब त्यो इन गुड टाइम्स है सोधा सोधै गरेको थियो त्यहाँ होइन अर्को फन्टुस क्वेसन एउटा थियो सबिन राईले तपाईँको कभर गाउनु पर्छ गीत गायो सबिन राईले सबिन राईकै गीत गाउँछ हाम्रो गीत किन गाउनु पर्यो होइन कस्तो हुन्छ कस्तो भयो डली मैले पनि गरिसकेँ अभिषेकको रमाइलो छ एएसएमको उसको क्वेसन्सहरू हुन्छ नि त्यो हाउडे पाउडे छैन नि त मान्छेहरू सिरियस छ एकदम अहिले त झन् खतरा स्टुडियो बनाएको छ है उनीहरूले म हेरिरहन्छु रक सोहरू हेरिरहन्छु रक सोमा आउनेहरू रमाइलो अहिले अहिले उनीहरूको त्यहाँ होइन नि त उनीहरूको अहिले त्यो के अरे त्यो कृष्ण मन्दिर छ नि के अरे कृष्ण मन्दिर के अरे गणेश मन्दिर त्यहाँ कमलादीको त्यसको साइडको बिल्डिङमा फुल ठुलो बिल्डिङमा यत्रो ठुलो स्टुडियोहरू न्युज रुम पनि त्यहीँ छ अलमोस्ट लाइक त्यो कान्तिपुरको जत्रो नै स्टुडियो थियो ल हामी पहिला कान्तिपुर त्यो भएको धेरै भइसक्यो नि बिहान भएन धेरै भइसक्यो तर म फर्स्ट टाइम पुगेको नि त त्यहाँ नभए त हामी पहिला यता नागरिकको मामा त जान्थ्यो नि त होइन त्यो त्यहाँबाट चेन्ज भएर त्यसको स्टुडियो नै चेन्ज भइसक्यो अर्को एउटा क्वेस्चन है त्यो चाहिँ मेरो क्वेसन क्या तपाईँहरूलाई अब अभिमानमा अरू के गर्न सकिन्छ अभिमान गीतमा नयाँ त्यसमा अलिकति के छिराउने अथवा नयाँ अप्रोचहरू के गर्न सकिन्छ दाइ यदि तपाईँले गर्नु पर्यो भने मलाई चाहिँ खास पियानो पियानो मात्रै क्या त्यो त्यो गीतको डेप्थ हुन्छ नि त डेप्थ अहिले आई थिङ्क अब मान्छेहरूले एकदम सुनिरहेको छ नि त यो गीत अनि परिरहेछ मान्छेहरूलाई हामीले गरेर परे होइन उसको आफ्नै जिन्दगीले गरेर परेको हो होइन तर त्यसमा अझै पनि त्यसलाई अझै खतरा गराउनुको लागि चाहिँ लाइक मेबी त्यो त किजहरू राखेर होइन किज मात्रै कि किज र किजले चेपाइदै खेलाउनु मिल्छ नि त त्यो गर्नु रमाइलो हुन्छ जस्तो लाग्छ ट्याग ट्राई गर्नु पर्छ क्या हो त हामी है त्यो पहिला सुनेर यो गीत यस्तै थियो उस्तो थियो होइन कि कहिले काहीँ अब म्युजिकले नै अनि गाउनलाई पनि लिरिक त्यो लयहरू खोलिदिन्छ क्या बाटोहरू क्या कहाँ कहाँ पुऱ्याइदिन्छ नि त एउटा नोटले गरेर कहाँ पुग्छ नि त
र अहिले हामीले जुन रेन्डिसन गरिरहेछ त्यसमा पनि त्यो किजले गर्दाखेरि अलिकति क्या मजाको खोल्या छ, तर गाउने पार्टमा फेरि सिमिलर भएकोले अनि फेरि लिमिटेड भयो क्या, त्यसमै आयो क्या, त्यो ओपनै भएन क्या, ओपन गर्नु गाह्रो भयो क्या, आइडिया आयो है जे होस् किज हाल्ने भनेर गरिदिउँ न त ट्राई त्यो गीतको लिरिक्स पनि डेन्जर छ क्या, अब कस्तो भन्दाखेरि निकोटिन चाहिँ त्यसमा के छ भन्दाखेरि चाहिँ निकोटिनको एडिक्सनको कुरा के, निकोटिन त्यसले चाहिँ कस्तो भन्यो भने यो लभ त भन्दैन के भन्छ, यसरी किस्मत यसरी बजाइदियो नि त निकोटिन एकछिन म बाथरुम गएर आइहाल्ने निकोटिन निकोटिन ब्रेक तर भन्न खोजेको त्यो गीतको अलिकति भाव कस्तो भन्दाखेरि निकोटिन जुन एडिक्सन छ नि त त्यो एडिक्सनको कुरा हो क्या, नाममा त निकोटिन हाल्दा क्या त्यसले, तर जुन एडिक्सन त थाहा छ नि त चोर खानेहरूलाई थाहा हुन्छ नि त निकोटिनको एडिक्सन, सो उसले त्यो त्यो एडिक्सनलाई चाहिँ उसले रेफरेन्स गरेर निकोटिन राख्दै क्या गीतको नाम क्या, सही ल बजाइदिउँ न त मैले नै खास बिजी छ यार कस्तो हुन्छ भनेर खोज्दैछु मेरो यहाँ र त्यसमा बजाउने त्यस त्यसले जुन गिटार बजाउँछ नि त्यसमा तिम्रो रेगुलर गिटार बजाउँदैन क्या, त्यसले स्लाइड गिटारलाई एक्चुली दाइ सरी दाइ हाम्रो आशिष प्रोले ऊ त्यो खतरा एडभाइस कपिराइट लाग्ला दाइ त्यो बजाइदियो भने चाहिँ कपिराइट लाग्छ, सही कुरा हो, थ्याङ्क्स आशिष ड्याम चाहिँ हाम्रो कपिराइट लाग्छ, खतरा बजाइदियो यार तर अघि मैले बजाएको चाहिँ हाम्रो आफ्नै हो है बाय द वे, कपिराइट गर्ने स्ट्राइक हान्ने मान्छेहरू नेपाली बुझ्नुहुन्छ भने त्यो त फरक पर्दैन हामीले पछि त्यसलाई म्युट पनि गर्न मिल्छ नि त त्यति पार्ट मात्रै म्युट गरिदिने है, त्यति पार्टमा त जहाँ तिनीहरूले भनिहाल्छ नि कपिराइट यतिदेखि लाग्छ के गर्छस् भने म्युट वा सही को कुन चाहिँ आशिष ब्रोले भनेको आशिष मलाई त्यो उसको सर्ट नेम चाहिँ पढ्नै आएन राम्रोसँग जियुआइडिएवाई ए ए आशिष भाइ हो उसले मलाई हेल्प गरेको थियो एडिट गर्नमा my five favorite song ule euta duita edit gardai thiyo ke no malai ekdam garo bhayo patrick ko pani aaraisa na patrick le pani garyo ha e ha maile pani dekhe the wa patrick acoustic guitar seven string acoustic guitar ke man bhakkar bolna paayaisa ke ule chhe eta germany ma level e arko cha level e arko cha ta kahile bajaucha bhayena ke u ta pura explain garna usko didi ko ब्यान्ड छ नि त त्यहाँ दिदी हो कि बहिनीको ब्यान्ड छ नि त खतरा छ नि त त्यसको बहिनीको अहिले ऊ त उसको गर्लफ्रेन्डसँग त्यहाँ जर्मनीमा बसाएको हो अनि त्यसको बिचमा तपाईँलाई थाहा छैन सबै चोरिदिएको सामानहरू होइन त थिएन हामी थिएन एज एन सिरिज र किस्मत थियो तर सिरिजलाई र म तिन महिनासँगै बसेँ है बिर्सिन्छ त्यो कुरा तिमीले हामीलाई बिहान बिहान पुऱ्याउँथ्यौ नि त्यही त दाइ ओ माय गॉड भर्खर भर्खर गाडी त्यो पनि यत्रो टेक्सन ट्रक चलाउनु पर्ने बिहान बिहान पुऱ्यायो बेलुका लिन आयो क्या रमाइलो हुन्थ्यो अस्ति नै एकजनाले त्यहाँ सोधिरहेको थियो क्या किस्मत दाइकोमा चाहिँ कसरी ऊ बिहान भइरहेको देखेन अहिले चाहिँ बाल छ दाइ बाहिर यस्तो पानी पर्ला जस्तो छ वाइल्ड छ अहिले त अहिले चाहिँ बवाल भइरहेछ त्यो त अहिले त राति भइरहेछ त्यहाँ उज्यालै देखिन्छ होला है अहिले चाहिँ पप्पालाई पानी पर्ला जस्तो 2020
अरु क्वेशनहरु ब्या म त हेरिराको आज अलि गति लाग्दो क्वेशन अरु अब गीतको बारेमा चाहिँ नेक्स्ट एपिसोडमा गरौँला अर्को गीतहरुको बारेमा हैन अरु नै के क्वेशनहरु छ भने चाहिँ प्लिज सोधौँ हामी अब नेक्स्ट आई डोन्ट नो कति 15 मिनट्स बस्छौँ होला अनलाइन त्यसपछि अ 15 मिनट्स मेबी या अ सो क्वेशनहरु छ भने क्वेशन टाइम यु गाइस अनि इन्ट्रेस्टिङ सजन दाइ ए सजन दाइले सधैँ गफ रे अब दाइ गफ रे त हो अहिले गर्ने लाइभ बसन दिदैन के हो दाइ सजन दाइ तपाईको गफ पनि हामीले जो युट्युब मा आइराछ खै कहाँ छ सजन दाइको युट्युब मा लेखिरहनु भएको छ निन्द्रा लाग्यो रे सजन दाइले दाइ के हो काममा नगएको न लाइभ हेर्दा दाइ हाम्रो ए अँ सजन दाइ आफैलाई बस्छ भनेको छ नि मैले अभिदाईको म्युट भएछ है ल्यान्डस्केप गर भनेर सिरिज दाइलाई भोकल टिप्सहरूको क्वेसन आइरहेछ बरु मलाई देऊ यार अर्को एउटा क्वेसन रातको रानी फुल एल्बम कहाँबाट किन्ने भन्ने क्वेसन आयो होइन किन्ने अब अहिले रिलिज भइसकेको छैन चाँडै हुन्छ अनि त्यसपछि यस प्लिज किन्नुहोस् एल्बम खास बचाउ र त्यो कहाँ जान्छौँ हामीले एप्पल म्युजिक यता कतै राखेको छ नि किन्नलाई सबै अहिलेसम्म रिलिज रातको रानीबाट रिलिज भएको तिनवटा गीतहरू छन् कहाँ जान्छौ बचाऊ र रातको रानी सो दिज आर ऑल अवेलेबल ऑन ऑल डिजिटल प्लेटफॉर्म्स युट्युब स्ट्रीमिङ प्लेटफॉर्म्स सो अनि यु क्यान चेक इट आउट अब मिल्छ भने यु क्यान बाई होइन अदरवाइज स्ट्रिम इट मोर देन ह्याप्पी एन्ड स्ट्रिम अदर सङ्ग्स टु स्ट्रिम चाहिँ यस्तो स्ट्रिम साथीहरू यस्तो स्ट्रिम गर्नु कि राति सुत्दाखेरि पनि स्ट्रिम गरेर सुत्दै हुन्छ है अनि नेपालमा नेपालमा स्पोटिफाई आउने के चान्सेस छ कसैलाई थाहा छ पुरा चाहिँ भइरहेको थियो आई गेस उनीहरूको त्यही हो यहाँ कपिराइटको ठुलो इस्यु छ क्या त्यसले गर्दाखेरि आई डोन्ट थिङ्क बिग कम्पनीहरू दे वान्ट टु कम इन हियर यहाँ होइन वान्स द्याट इज सोर्टेड आउट अब बाहिर बाहिर एस्केपदेखि लिएर सबै छ नि त इभन इन इन्डिया होइन कपिराइटमा आज त्यही आज एउटा वान मलाई आज उतै अभिषेकलाई नै भेट्दाखेरि भनिरहेको थिएँ क्या बाहिर बाहिर यो कपिराइटको इस्युहरू यो के भन्छ उसले ह्यान्डलै गर्नु पर्दैन कि डिजिटल के भन्छ डिस्ट्रिब्युटर्सहरू ह्यान्डलै गर्नु पर्दैन क्या यस्तो चिजहरू सबै लेभलबाट ह्यान्डल गरिदिन्छ कि लेभल अनि उनीहरूको लर्जहरू हुन्छ त्यहाँबाट ह्यान्डल भइसिहाल्छ सबै चिज यहाँ कसैलाई केही थाहै छैन अनि सोद्धा पनि अब लेभल हुँदैन होइन अब त्यस्तो ठुलो लेभलहरूले किनिदिएको कतिवटा केसेसहरू छ जसमा चाहिँ एउटा ठुलो लेभलले सानो सानो लेभल किन्दैछ अनि सबै गीतहरू डिजिटाइज गर्दैछ पुरानो गीतहरू पनि सो यो पनि छ सो वी क्यान टक अबाउट दिस इन वान अफ आवर सेसन्स इफ इफ यु गाइज वान्ट होइन त्यो रमाइलो हुन्छ होल यो डिजिटल प्लेटफर्म एनिवेज तर अहिले त्यही हो एउटा क्वेसन अघि त्यही थियो होइन के भन्छ हाउ how are you feeling about the music industry and how do you think it is going ahead bhanera naya ke bhancha invention not invention but inventive way of doing bhairacha haina so mostly aile chani manchheru le te social distancing garera show haru garni tasto dekhi lera ani ke bhancha face फेसबुक लाइभहरू त्यसमा स्टार्सहरूबाट अलिकति डोनेसनहरू गर्ने त्यस्तो भइरहेछ नि त गरिरहेको छ त्यो हिसाबमा एउटा पेजले त्यसरी गरिरहेको छ नि लाइक बाहिर पेट्रियन गरेर जस्तै यहाँ चाहिँ अब त्यो ई सेवाको त्यो दिएर होइन अनि त्यहाँ चाहिँ पैसा डोनेट गर भनेर त्यो म्युजिक क्याफे नेपाल भन्ने फेसबुक पेजले त्यो गरिरहेछ त्यो अब म्युजियम भइसकेपछि अल फ्रन्टमा त्यो त अब कहिले अब त्यसको खास हो भने फाइनेन्सियल्सहरू दिनु बाध्य राम्रै हो होइन तर मैले भने अब म्युजिक एज अ म्युजिसियन होइन अल फ्रन्ट्सहरूमा यु हेभ टु बी रेडी के
लाइक डिजिटल डिस्ट्रिब्युसनदेखि लिएर पुरा सोजहरू गर्नेदेखि लिएर होइन बिजनेस बिजनेस चाहिँ हुनुपर्ने रहेछ. त्यो चाहिँ आई थिङ्क वाज अ बिग लेसन लर्न ड्युरिङ दिस पेन्डेमिक. अन्त एउटा क्वेसनमा चाहिँ तपाईँको त्यही आइरहेको थियो कसरी अब क्रिएटिभ यसरी अब सबैजना चार ठाउँमा भए जस्तै हो नि त खास होइन हामी अब सँगै नेपालमै भए पनि होइन अब पुरै यस्तो भइरहेको छ कसरी क्रिएटिभ कुराहरू कसरी गर्नुहुन्छ कसरी त्यसको कति गाह्रोहरू के भइरहेको छ भनेर क्वेसन आइरहेको थियो. त्यही नै हो हामी यसरी नै अब अनलाइन हप्तामा दुईचोटि तिनचोटि भेटेर गरिरहेछौँ झन् मिटिङहरू गरिरहेछौँ यसरी नै गरेर आऊ खासमा त है गाह्रो छ अब अहिले त एकदमै गाह्रो छ अब तर मान्छेहरू भने एड्याप्टेसन भन्ने कुरा ठुलो कुरा त्यही नै हो हामी अब क्विकली एड्याप्ट गरिरहेछौँ अहिले टेक्नोलोजीले गर्दाखेरि जे होस् हामीलाई एकदम धेरै सजिलो भएको छ टु कम टुगेदर एज वान भन्नु हामीलाई पनि यो नभएको भए कसरी 10 वर्ष अगाडि मात्रै भइदिएको भए हामी कसरी कम्युनिकेट गर्थ्यौँ होला सोच्छौँ त्यति बेला इन्टरनेट पनि त्यस्तो राम्रो थिएन नेपालमा होइन त्यही त अझ दाइ रिसेन्टली नि दाइ अब कुलम्यान घिसिङज्यूलाई त धन्यवाद भन्नुभएको छ त्यसरी गएको छैन होइन पहिला जस्तो अब कति नै भएर बत्ती आउनु थाले राम्रोसँग होइन अहिले इमेजिन गर्नु त सेट लकडाउन त्यो माथि बत्ती छैन ओ माय गॉड क्या हुन्थ्यो होला क्या हुन त अब अड्याप्ट चाहिँ गर्थ्यौँ होला होइन गर्नै परेपछि तर अब ओ माई गॉड सोच्यो भने सोच्न सक्दैन त्यो त्यसको माथि अर्थक्वेक पनि आइदिए गरे के सँगै ओ माई गॉड साइको हुन्छ बाहिर पनि जान नमिल्यो भित्र पनि जान नमिल्यो वाइल्ड वाइल्ड टेक्नोलोजीले के भन्यो टेक्नोलोजी हेल्प्स टेक्नोलोजी हेल्प्स एज वेल एज कहिले गाह्रो पनि गरिदिन्छ कि अब जस्तै हामीलाई वान अफ द बिगेस्ट प्रब्लम द वे आर फेसिङ राइट नाउ होइन इज विथ पाइरेसी होइन हाम्रो भन न कति एनर्जी हाम्रो डुप्लिकेट गीतहरू निकाल्दा निकाल्दा हाम्रो कति एनर्जी जान्छ वान अफ द थिङ्स द्याट वी डु एभ्री डे इज लुक एट द युट्युब होइन अनि त्यसपछि कहिले हाम्रो गीत अपलोड गऱ्यो सो लाइक मान्छेले भन्छ नि फेसबुकमा दाइ हामी सपोर्ट गर्छौँ यताउता या सपोर्ट अस बट वान अफ द वेज यु क्यान सपोर्ट इज इज बाई नट like duplicating our songs and putting it in your channel okay? like aile euta kun chani channel le na halirachha tyo mara malai ko chha ni which was to namaste session gareko chha ni hamle yaad chha facebook ma tyo haldecha I think we actually asked namaste to take that video down because it was edited unko to drum edit gardechha ni exactly so we had at that video taken down that somebody must have recorded that video somehow you know and as posted it again yeah ani aile hamle facebook ma facebook pani alikati kahile kai it's very difficult aba I try to ke bhan report garna khojchu haina it takes me to a page where they teach me about ke bhan pura orkin thale so actually tele malai khas report chan garna dena ke this is my last aba मैले चाहिँ गरेको थिएँ इन्टेलेक्चुअल प्रपर्टीबाट रिपोर्ट यहाँबाट भएर हो पनि होला होइन आई डोन्ट नो तर अब त्यो त अब हामीले मैले प्राइभेट आफ्नो पेजमा गरेको आई डोन्ट नो हाउ टु क्रेडिबल दैट वुड बी फर हामीले त्यही त हामीले अल्बर्ट ट्रस्टको पेजबाट गरे भने हुन्छ कि मेबी अब यो इश्यु अस्ति पनि आएको थियो होइन लाइक अब एकजनाले के त हाम्रो भक्तर ब्रान्ड न्यू भिडियो नै अपलोड गरेर फेसबुकमा राखेको थियो अब हाम्रो भ्युज त खास हामीलाई हेल्प हुने त खास युट्युबमा हेऱ्यो भने हामीलाई त्यहाँबाट फाइनेन्सियली अलि हेल्प हुन्छ अहिले यस्तो टाइममा तर मान्छेले चाहिँ के गर्थ्यो भने त्यो मान्छेले उसले फेसबुकमा राख्थ्यो अब त्यो भ्युज कति भ्युज त त्यहाँ पनि गयो नि त मान्छेहरूबाट अनि त्यो भनेको त हामीलाई एकदम नराम्रो हो नि त हामीलाई होइन सो त्यस्तो चाहिँ नगरिदिउँ होला होइन लाइक जहाँ हाम्रो ओरिजिनल कन्टेन्ट छ नेपालीहरूको बानी के छ ओरिजिनल लाउने होइन ब्रो लुगा हो त्यसरी नै ओरिजिनल कन्टेन्टमा गएर हेर्दैन ह्यासट्याग ओरिजिनल कन्टेन्ट त्यही हो हामीलाई अब सपोर्ट तपाईँ अब खास सबैजना मेबी सबैजनालाई अब त्यस्तो रङ इन्टेन्सन पनि नहुनसक्छ होइन साँच्चै कि सपोर्ट गर्न खोज्नु भएको होला तर त्यसरी चाहिँ हामीलाई सपोर्ट हुँदैन होइन हामीलाई मेन सपोर्ट हुने भनेको चाहिँ तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गरेर अनि हाम्रो भिडियोजहरू हाम्रो अडियोहरू स्ट्रिम गऱ्यो भने चाहिँ हामीलाई हुने हो हेल्प होइन अब त्यो
त्यस्तो गर्नु चाहिँ बेटर होला तपाईँहरूले अरू स्टाइलबाट अरू वेबाट सपोर्ट गर्नुभन्दा त्यहाँ हाम्रै अफिसियल वेबसाइटमा आउनुहोस् हाम्रो अफिसियल युट्युब पेजमा आउनुहोस् होइन अनि त्यही त अरूहरूले लिरिक्स भिडियो पनि हामीले हाम्रो सबै लिरिक्सहरू हाम्रोमा राखिरहेको छौँ होइन इभन हाम्रो ओरिजिनल आई मिन लाइक अफिसियल भिडियोहरूमा पनि आजकल हामीले लिरिक्सहरू राखिरहेको छ नि होइन सो लिरिक्सहरू पनि त्यहीँ प्रोभाइडेड छ सबै छ होइन सो किन लिरिक्स भिडियो पनि बनाउनु पर्ने त छैन होला खासै त्यही त त्यही त त्यही त एनिवेज सो अब अरू क्वेसन्सहरू केही छ भने हामी लास्ट लास्टतिर आउँदैछौँ आजको लाइभ सेसनको छ भने हाम्रोबाट पनि एउटा भर्खर हाम्रो म्यानेजरले मेसेज पठाएको छ हाम्रो सिडीको बारे कसैलाई थाहा छ लिमिटेड सिडी सिडी गिभ अवे रे सिरिजलाई थाहा सिडी प्लेयरै छैन होला मान्छेहरू चाहिँ आजको अब के त्यो यतिकै एउटा टोकन अफ लभ जस्तो हुन्छ गिभ अवे हो नि त यसको बारेमा चाहिँ मेबी वी सुड स्टार्ट सम गेम अर व्हाटएभर अर्को पाली चाहिँ नेक्स्ट टाइमको लागि अब सिडी मात्र होइन अरू पनि केही मिक्स गरेर एउटा इन्ट्रेस्टिङ इन्टरेक्टिभ केही सोचौँ न हामी होइन अनि आई थिङ्क मसित जो जोसँगको पनि छ यार एक दुईवटा क्या अनि अति भएको पनि छ कतिजनाले सिडीहरू कलेक्ट गरेर राख्ने बानी पनि छ नि त कोही कोही एकदम सिडी त्यो हरेक ब्यान्डको ओरिजिनल मटेरियल कलेक्ट गर्ने हुन्छ नि एउटा त्यही त in one of my box so if you can see the classic album you have the 750 for a copy of that you have but one these are you only found one plastic come on man where is the rest there are lot of these but प्लास्टिक कभर भएको चाहिँ मसँग 20 छ अहिले सो आई थिङ्क वी प्लान टु गिभ दिस अवे विथ द टी सर्ट सेल्स होइन सो इफ यु गो टी सर्ट्स या फ्रम जुजु देन वी विल बी बन्डलिङ दोज टी सर्ट विथ दिस सिडी अल्सो सो दिस इज जुजु विच इज अभाइलेबल जलकेल साइडमा त्यहाँ होइन क्याफेसोमा कलेज or jada right now ab kali sama pasal khulla dincha haina tesma so I think I'll just put it in jalakal ko branch that'll be easier unile tya bata distribute gardi halcha ni yeah so if you buy our t-shirts haina aile from juju wears you'll get a free ati bhayo cd hai everybody So go buy our merch. Collectible ho hai? Tiyo ta collectible ho hai saathi. Ma sangai chaina yaar. Ma pani garu kini dinu cha. Ma sa dui ta cha tara tyo chai malai chai cha re. Yo CD player na bhaye pani aina ta hernu milcha ni aphno anuhar ta hernu Zoom ma talkaune milcha re. त्यस भित्र खोलेर देखाइदिएन भ्या के छ भित्रको कन्टेन्टहरू के छ हामीले मैले बिर्सेकै भित्र के थियो आर्ट वर्कहरू कस्तो थियो अस्ति हुन्छ कहाँ खोलेर देखाइदियो भने भ्यालाई त्यसो नहुन्न हेरौँ न देखेर त्यो देखेर पनि त किन्न जान्छ नि त ल भ्या खोलेर देखाइदिउँ त खोल्छु पोस्टर जस्तो छ क्या भित्र हाम्रो पोस्टर छ क्या त्यहाँ यु क्यान पुट इट एज अ पोस्टर फ्रेम इट एन्ड किप इट हुन्छ नि अभयदाको ठाउँमा त बिहान भइरहेको जस्तो छ अरे लाइटहरू खतरा भएछ त तपाईँ पनि हाल्छ मैले आज टेबल टर्न गर्दैछु क्या आज सेटअप रिसेटअप गर्दैछु आज टेबल टर्न गर्दै टेबल्स हैव टर्न सी बनाइदिएछु क्या एउटा टेबलमा काम गर्ने अर्को टेबलमा म्युजिक गर्ने अर्को टेबलमा जाने आर्टवर्कहरू गर्ने सो तिनवटा टेबल टेबल नै हो मेरो कोठामा एनीवेज सो आजको अब
जुम लाइभको माइन्युट चाहिँ अभिमानको बारेमा कुरा भयो होइन सबैजनाले त्यही भन्छ ए हो र अन्त फर्की फर्की बनाउनु गर्छ फर्की फर्की त हामीले नै आजकल फर्की फर्की भन्न थाल्छौँ आफ्नै संसारलाई हामीले नै छोरी भन्न थाल्छौँ छोरी नै थियो नि त हामीले स्टार्ट गर्दा त छोरी नै भन्यो नि त हामीलाई तर अरू गीतहरूलाई त हामीले त्यो भन्दैन थियो नि त होइन अभिमानलाई त अभिमान नै भन्थेन आफै प्रतीक अर्यालले त स्प्यामै गर्न लागेछ हौ किस्मतदायक कुन कन्ट्रीको हो अहिले म युएसमा हो प्रतीक अर्याल सबिन राईको सोधिन भाइले पनि त्यस्तै गरेको थियो स्पेस गरेर अस्ति पनि त्यस्तै भएको थियो क्या यो डिफेक्ट जस्तो लाग्यो क्या मलाई कतिजनाको मान्छेको त्यो आएको आए थियो क्या मैले एकजनाले मात्रै गरेको भन्थ्यो नि त कहाँ चार पाँचजना कतिजनाको त्यस्तो भइरहेको थियो खै अब तिनीहरूले गरेको हो कि अब युट्युबले गरेको हो कि कसले गरेको हो खै थाहा भयो सो एनिवेज अब आजको लागि चाहिँ यति नै गर्नु पर्ला होइन दाइहरू कि के छ एनीबडी ह्याज एनीथिङ टु से हामीले बरु त्यो लाइभ अर्कै त्यो सेसन अर्कैमा गर्छौँ होइन यो लाइभमा कुराकानी मात्र गर्ने हो या मैले कतिजना धेरै दाइ यो गीत बजाउँदा त्यो गीत गाइदिनु त्यो गीत बजाइदिनु यो भनेको हामी इन्टरेक्सन मात्र हो कुरा मात्र गर्ने हो त्यति मात्र हो सो डोन्ट मेक अ फर्म लाइभ सरी है त्यसको लागि अर्कै भिडियो आउँछ एकदम त्यही हो स्टे सेफ अब काठमाडौँमा पनि बढ्न थालेछ काठमाडौँको मान्छेहरूलाई बी सेफ होइन अरू बाहिर पनि अब या जस्ट टेक प्रिकसन अब दिस थिङ इज कमिङ इन नेपाल लकडाउन खोलेपछि स्पेसली सो सेनिटाइज सेनिटाइज यस वाह तपाईँको त अलिक फ्यान्सी खाले रहेछ नि त मोइस्चराइजर यसो मिलाएर बुझ न ट्यालेन्ट मान्छेहरू त्यही हो ओके सो नेक्स्ट विकतिर अथवा विल आई डोन्ट नो कपल विक्स पछि हामी फेरि आउँछौँ होला विल लेट यु गाइस नो अनि किप अ लुकआउट फर न्यू म्युजिक ओर ओल्ड न्यू ओर डिफरेन्ट म्युजिक होइन त्यही हो अनि अघि भने जस्तै स्ट्रिम गरिदिनुहोस् अनलाइन सपोर्ट गर्नुहोस् त्यही नै हो Basically. We recently released Ratko Rani, so have a listen to it if you have not already. And right? So we'll be coming out with new music soon. So take care and yeah, I think kiss you. All right. Good night and good morning. Good night. I mean, say action possible, right? Bye.